ललिता निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई मात्रै पक्राउ गरेको भन्दै कर्मचारीहरूको विरोध। ललिता निवास जग्गा प्रकरणमा सरकारी पक्षको दाबी अनुसन्धानका लागि पक्राउ गरिएको हो, गैर कानुनी भन्नु मिल्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रममा सहभागी। प्रधानमन्त्री दाहाल साउन 7 गते इटली जाने। के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा दस्तुर छुट दिने सरकारको निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोलम्बिया प्रस्थान। कार्यवाहक अध्यक्षको जिम्मेवारी ईश्वर पोखरेल र सुभाष चन्द्र नेवाङलाई। दलहरूको उदासीनताले संसदीय समितिको नेतृत्व चयन हुन नसकेको सभामुख देवराज घिमिरेको भनाई। 60 वर्षभन्दा बढी सक्रिय राजनीति गरेका देउबाले डेमोक्रेसी नबुझेको नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको भनाई। बन्चरे डाँडामा स्थानीयवासीको अवरोध आज पनि कायमै। फोहोर व्यवस्थापनमा समस्या। बालेन्द्र शाहप्रति करिश्मा मानन्दरको कटाक्ष। 50,000 जरिमाना तिराएर 5 लाखको विज्ञापन गरिदिनु भयो। सप्तकोशी किनारामा बोलाएर युवतीलाई कुटपिट गर्दै भिडियो सार्वजनिक गर्ने समूहका 3 जना युवती पक्राउ। संसदीय प्रक्रियामा कमजोरी भएको स्वीकार गर्दै रवि लामिछानेले भने गम्भीर विषयलाई विषयान्तर गर्न खोजियो। काठमाडौँको सीना मङ्गलमा शङ्कास्पद वस्तु बम फेला। नेपाली सेनाको टोलीले गर्यो डिस्पोज। सीना मङ्गलमा शङ्कास्पद वस्तु प्रकरणमा घटनास्थलबाट 1 जना युवक पक्राउ। शङ्कास्पद वस्तु राख्नेको बयान। काम गर्ने मान्छे हुँ, राख्न लगाउनेलाई चिन्दैन। भोजपुरका डीएसपी अपराधी जोगाउन लागेको भन्दै सडकमा उत्रिए विद्यार्थी। नेप्सेको दोहोरो अङ्कले उकालो यात्रा कायमै। 3 अर्ब 34 करोडको भयो कारोबार। कोशी नामाङ्करणबारे नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यहरूको आक्रोश। केपी शर्मा ओलीको लहलैमा लागियो। गाउँमा जान पनि सक्ने अवस्था छैन। एसविसी इमर्जिङ टिम्स एसिया कप नेपालद्वारा UAE 3 विकेटले पराजित। भद्रकुमारी घले निवासमा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। काङ्ग्रेस महामन्त्री लाई लक्षित गर्दै नेपाली काङ्ग्रेसमा प्रश्न। केन्द्रीय समितिमा बसेर निर्णय गर्ने अनि बाहिर गएर बकमफुसे कुरा गर्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइयो ग्रेटर नेपालको नक्सासहितको ज्ञापन पत्र। र नेपालको पासपोर्टको कम शक्तिशालीको सूचीमा उल्टोबाट 8औं नम्बरमा सिङ्गापुरको विश्वकै शक्तिशाली। असारे विकासको प्रवृत्तिलाई रोक्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। संयम राजनीतिक गरेको भन्दै रामहरि खतिवडाले गरे नेपाली काङ्ग्रेस बैठकमा शेखर कैरालाको प्रशंसा। काङ्ग्रेस वा माओवादी मध्ये एकलाई सिद्धाउने खेलमा नेकपा एमाले। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रममा सहभागी भएका छन्। पत्नीसित दाहालको निधनपछि शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अन्ततः आजदेखि औपचारिक कार्यक्रमहरूमा सहभागी भएका हुन्। दाहाल आज बिहान अखिल क्रान्तिकारीको संयोजन कीर्तिपुरमा आयोजना गरेको बृहत वृक्षारोपण कार्यक्रममा सहभागी भएका छन्। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्न आजै गोरखा पुगेका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजैदेखि औपचारिक कार्यक्रममा सहभागी भए। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साउन 7 गते इटली जाने भएका छन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री प्रचण्डको भ्रमण स्वीकृत गरेको छ। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेसन फुड सिस्टम 2023 स्कटिङ मेमेन्टमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डल जान लागेको हो। प्रधानमन्त्री प्रचण्ड साउन 7 गते बेलुका इटली प्रस्थान गर्ने र 1 हप्तापछि फर्किने बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रतिनिधि मण्डलमा कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुषाल समेत सहभागी हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि केपी शर्मा ओली मंगलबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। केपी शर्मा ओलीको भ्रमण दलमा पत्नी राधिका साक्य र उपमहासचिव विष्णु रिमाल समेत रहेका छन्। कम्बोडिया प्रस्थान गर्नु अघि केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई र संसदीय दलको नेताको जिम्मेवारी उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई दिएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको सिनामङ्गलमा शङ्कास्पद वस्तु बम फेला परेको छ। सिनामङ्गलमा शङ्कास्पद वस्तु प्रकरणमा घटनास्थलबाट एकजना युवा पक्राउ परेका छन् भने शङ्कास्पद वस्तु राख्नेले बयान दिएका छन्। दर्शकबिन शङ्कास्पद वस्तु राख्नेले बयान दिँदै काम गर्ने मान्छे हुँ, राख्न लगाउनेलाई चिन्दिन भनेका छन्। काठमाडौँको सिनामङ्गलमा शङ्कास्पद वस्तु राखेको आरोपमा प्रहरीले रौतहट घर भएका खाजयन्ती पासवानलाई पक्राउ गरेको छ। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 8 घर भएका पासवान सिनामङ्गल स्थित सुकुम्बासी बस्तीमा बस्छन्। पासवानलाई घटनास्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिएका छन्। दर्शकबिन खोटाङ हलेसी ज्वेलर्स अगाडि शङ्कास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका पासवानले आफूलाई मोबाइल दिएर कसैले राख्न लगाएको बयान दिएका छन्। पक्राउपछि प्रहरीसँग उनले भनेका छन्, राख्न लगाउने मान्छेलाई चिन्दिन, नेपाली मान्छे हो, शङ्कास्पद वस्तु दिनेले त्यहाँ राख भनेपछि आफूले राखेको उनले बताएका छन्। शङ्कास्पद वस्तु राखेपछि उनी घटनास्थलमा नै बसेर रमिता हेरिरहेका थिए। अनुसन्धान अधिकृतले उनलाई सीसीटीभी फुटेजको आधारमा पक्राउ गरेका हुन् भने प्रहरीहरूसँग को बयानमा उनले भनेका छन्, म काम गर्ने मान्छे हो। घटनास्थलमा नेपाल क्रान्तिकारी पार्टीको पर्चा भेटिएको छ। पर्चामा लेखिएको छ, खोटाङ हलेसी ज्वेलर्सको साउजी, हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीलाई सपोर्ट गर्नुहोस्। तपाईँको सहयोगले हाम्रो देश र जनतालाई ठूलो प्रगति हुनेछ भन्ने आशा हो। यहाँ आरडीएक्स बारुदको बम राखिएको छ, सावधान रहनुहोला। नेपाली सेनाले शङ्कास्पद वस्तु डिस्पोज गरिसकेको छ। दर्शकबिन यसैबीच यता ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको हो। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिदिएपछि नेपालमा तीव्र विरोध भएको छ। तत्कालीन ग्रेटर ब्रिटेनको सांसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाइएको मोर्चाले जानकारी दिएको छ। 5 बुँदे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्सामा सम्राट अशोकको साम्राज्यको राजनीतिक मानव चित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय केही नभएको समेत उल्लेख गरिएको छ। इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुह बढी बात होइन, बरु यो जनतालाई त्यस्तै हो मोर्चाले भनेको छ। जस्तालाई त्यस्तै हो। ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रियामा मात्र होइन, इन्डियाको ज्यादती विरुद्धको नैतिक लडाई पनि हो। अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफलको विषय हुन सक्छ, तर ग्रेटर नेपाल 100% यथार्थ हो, ग्रेटर नेपालका मोर्चाले बताएको छ। अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद समेत दिएका छन्। यहाँले 2019 को नोभेम्बर 2 मा नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन अब नाला पनि चाहिन्छ भन्ने राष्ट्रवादी मानवभावको विस्तार गर्न सहयोगी भूमिका खेल्नु भएको थियो भने गत मे महिनाको 28 तारिकमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपालको नक्सा राख्ने र यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्नु ठूलो योगदान पुर्याउनु भएको छ, ज्ञापन पत्रमा बताइएको छ। दर्शकबिन यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाइएको ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्रबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता असारे विकासको प्रवृत्तिलाई रोक्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने र दोषी नछुट्ने गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको बताएका छन्। नेपाल इन्जिनियर एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले त्रुटि एउटाले गर्ने र आरोप अर्कालाई लाग्ने गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने र कोही ऐन र नियमावलीमा सुधार गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकताका सहित बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको समेत उनले बताएका छन्। उनले बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने असारे विकासको प्रवृत्तिलाई त्याग्नुपर्ने जोड दिएका छन्। हरेक वर्ष ल्याइने बजेटमा उल्लेख भएका विकास योजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र रहेर गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्न इन्जिनियरहरूको भूमिका अपरिहार्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विकासका लागि सरकारसँग स्रोत कम रहनेले निजी क्षेत्रको लगानी आवश्यक रहेको भन्दै प्रधानमन्त्री दाहालले अतिरिक्त राजस्व तथा लगानी बढ्ने र आर्थिक अवस्थामा सुधार ल्याउन आफू लागि परिरहेको समेत धारणा व्यक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई मात्रै पक्राउ गरेको भन्दै कर्मचारीहरूले विरोध जनाएका छन्। ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्तालाई उन्मुक्ति दिएर तल्लो तहका कर्मचारीहरूलाई मात्रै अनुसन्धानका नाममा पक्राउ गरिएको भन्दै निजामती कर्मचारीहरूले विरोध अभियान सुरु गरेका छन्। निजामती सेवा संरक्षण समूह बनाएर उनीहरूले विरोध अभियान सुचारू गरेका हुन्। ललिता निवास जग्गा प्रकरणमा अनियमितता प्रकरणमा निर्णय प्रक्रियामा कुनै पनि भूमिका नहुने तल्लो तहका कर्मचारीहरूलाई फसाइएको उनीहरूको आरोप रहेको छ। निर्णयकर्तालाई कारबाहीको दायरामा नल्याउने तर राय राख्ने, शाखा अधिकृत कार्यालयको नक्सा ट्रेस्ट प्रमाणित गर्ने, अमिन र कार्यालयको विवरण लेखी पठाउने खरिदार लगायतलाई धरपकड र पक्राउ गरिएको भन्दै समूहले आफ्नो ध्यान आकर्षण भएको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि सचिव कृष्ण बहादुर राउत 24 असारमा त्रिभुवन विमानस्थलबाट विराटनगर जाँदै गर्दा पक्राउ परिएका थिए। जहाजमा चढ्ने तर्खरमा रहेका सचिव राउत 81 गिरफ्तार परे। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट ललिता निवासमा जग्गा प्रकरणमा नाममा मुछिएका राउतलाई विमानस्थलबाट पक्राउ गर्नुमा उनी विराटनगरबाट भारत जान र भाग्न लागेको चर्चा चलेको थियो। त्यसमा सचिव राउतले दिएको जवाब त अहिलेसम्म सार्वजनिक भएको छैन भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, तर यसको जवाबमा ललिता निवास जग्गा प्रकरणमा सरकारी पक्षले दाबी गर्दै अनुसन्धानका लागि पक्राउ गरिएको हो, यसलाई गैर कानुनी भन्न मिल्दैन भन्दै जवाफ फर्काएको छ। दर्शकबिन ललिता निवासको सरकारी जग्गा व्यक्तिको बनाउँदा सरकारी दस्तावेज तथा कागजात किर्तेको आरोपमा पक्राउ परेका आरोपीहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सर्वोच्च अदालतमा सुनवाई जारी रहेको छ। सर्वोच्चले बुधबार सुनाइ सकेर रिटमा फैसला सुनाउने तयारी गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नकुल सुवेदीको इजलासमा सोमबारदेखि जारी बहस अन्तर्गत बुधबार सरकारी वकिलले आफ्नो तर्क प्रस्तुत गरेका छन्। बुधबार महाधिवक्ताको कार्यालयका तर्फबाट महाधिवक्ता लेखराज पराजुले बहस सुरु गरेका हुन्। सहन्यायाधिवक्ता पराजुले सरकारी दस्तावेज तथा दस्तावेजहरू किर्ते गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाउँमा बनाउने कार्य भएको र यसमा 1-2 जना मात्र नभई समूह नै लाग्ने गरेको बताएका छन्। उनले शक्तिशाली व्यक्तिहरूको संलग्न रहेको सङ्केतहरू अनुसन्धानबाट समेत देखिएको दावी गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रारम्भिक अनुसन्धानमा विगतमा पनि भएको र फेरि थप अनुसन्धान गरी मुद्दा दायर प्रयोजनका लागि तथ्य प्रमाणहरू नष्ट हुने सम्भावना देखिएपछि केही व्यक्तिहरू विरुद्ध पक्राउ पूर्जी जारी भएको र केहीलाई पक्राउ गरिएको पराजुलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, राज्यको सम्पत्ति हिनामिना अनुसन्धान भइरहेकाले थप पुष्टि गर्न शङ्का लागेका व्यक्तिलाई पक्राउ गर्ने, बयान गराउने र प्रमाणहरू नष्ट हुने वा अन्यथा अन्य गम्भीर अवस्था देखेमा थुनामा राख्ने दावी अदालतमै गर्ने र अदालतले अनुमति दिएपछि मात्रै राख्ने ललिता निवास जग्गा प्रकरणमा सरकारी पक्षले दावी गर्दै अनुसन्धानका लागि पक्राउ गरिएको हो, गैर कानुनी भन्न मिल्दैन भन्दै जवाफ फर्काएको छ।
दर्शक पनि यता सभामुख देवराज घिमिरेले दलहरूको उदासीनता र सदनमा बजेटमाथिको छलफलमा व्यस्त हुँदा संसदीय समितिहरूको नियमित बैठक बस्न नसकेको र सभापति पनि चयन हुन नसकेको बताएका छन्। मङ्गलबार आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदीय समितिको नेतृत्व चयन हुन नसक्दा ज्येष्ठ सदस्यहरूबाटै काम चलाइएको बताएका छन्। सबै सदस्यहरू फुल हाउसमै व्यस्त थियौँ, फुल हाउसमै फुर्सद थिएन, यसबीचमा भएका अवरोध खोल्नेमा केन्द्रित भए उनले भने। त्यसकारण समिति बैठक नियमित सञ्चालन गर्न पनि सकिएन, फुर्सद नहुँदा नेतृत्व चयन हुन सकेन उनले भने। अत्यावश्यक काम ज्येष्ठ सदस्यका आधारमा गरिएको भन्दै घिमिरेले 10 साउनमा बस्ने प्रतिनिधि सभाको आगामी बैठकपछि सभापति चयन प्रक्रिया अगाडि बढ्ने समेत विश्वास दिलाएका छन्। 10 साउनमा प्रतिनिधि सभामा बसेपछि तुरुन्तै हामी निर्वाचन विधि मार्फत समितिका सभापतिहरू टुङ्गो लगाउने काम गर्दछौँ, त्यसपछि विधेयकमाथि दबाव गरेर कारबाही अगाडि बढ्ने उनले बताएका छन्। दलहरूको उदासीनताले संसदीय समितिको नेतृत्व चयन हुन नसकेको उनले आरोप लगाएका हुन्। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गुरुराज घिमिरेले सभापति शेरबहादुर देउवाले व्यक्तिगत रूपमा पार्टी चलाएको आरोप लगाएका छन्। 60 वर्षभन्दा बढी सक्रिय राजनीति गरेका देउवाले डेमोक्रेसी भन्ने नबुझेको उनले आरोप लगाएका हुन्। हिजो मङ्गलबार एक कार्यक्रममा कुराकानी गर्दै सभापति शेरबहादुर देउवाले 13औं महाधिवेशनबाट पार्टी गुदगत रूपमा चलाएको र 14औं महाधिवेशनबाट सचिने प्रतिबद्धता व्यक्त गरे तापनि त्यो पूरा नगरेको उनले आरोप लगाएका छन्। 13औं महाधिवेशनबाट सभापति भएपछि पार्टीलाई गुटगत रूपमै चलाउनु भयो उनले भने। 14औं महाधिवेशनमा फेरि सभापति निर्वाचित भएपछि चाहिँ म सबैको साझा सभापति हुन्छु, गुटबन्दी गर्दिन, सबैलाई न्याय उचित गर्छु, उचित मूल्याङ्कन गर्छु भन्नुभयो। त्यसपछि चाहिँ पार्टीका साथीहरू आशावादी भए, त्यसपछि उहाँले आफ्नो कार्यकाल प्रारम्भ गर्नुभयो उनले भने। आज 19-20 महिना भयो उहाँले पार्टी व्यक्तिगत रूपमा चलाउनु भयो, पश्चाताप गर्नुभयो, पार्टीमा अन्याय गर्नुभएको छ। फरक समूहमा रहेका पार्टीका साथीहरूलाई उहाँले किनारामा पुर्याउनु भएको छ, पार्टी नीतिविहीनको अवस्थामा चलेको उनको आरोप रहेको छ। नेपाली काङ्ग्रेसले कुन नीतिका आधारमा निर्वाचन अघि गठबन्धन गर्यो भन्ने आफूले अझैसम्म थाहा नपाउन सकेको बताएका छन्। मुलुकलाई अगाडि बढाउने सन्दर्भमा कुन नीतिका आधारमा नेपाली काङ्ग्रेसको यात्रा छ भन्ने समेत स्पष्ट नरहेको उनको भनाइरहेको छ। दर्शक बिन यसैबीच यता यसअघि भएको सहमति कार्यान्वयन नहुँदासम्म नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिकाका स्थानीय बासिन्दाहरूले काठमाडौँ महानगरपालिकाको फोहोर अन्तिम व्यवस्थापन स्थल बन्चारे डाँडामा फोहोर व्यवस्थापन गर्न नदिने अडान लिएका छन्। 1 वर्ष अघि काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै यही साउन 1 गतेदेखि फोहोर व्यवस्थापनमा रोक लगाइएको हो। यो अवरोध माग पूरा नहुँदासम्म जारी रहने ककनी गाउँपालिकाका प्रमुख सुमन तामाङले जानकारी दिएका छन्। स्थानीयवासीहरूको अवरोधकै कारण यस अघि पनि पटक पटक रोकिएको काठमाडौँ उपत्यकाको फोहोरको अन्तिम व्यवस्थापन कार्य आर्थिक वर्ष सुरु भएसँगै पुनः रोकिएको छ। नुवाकोटको ककनी गाउँपालिका 3 का वडा अध्यक्ष धननाथ बजगाईले यसअघि कामपासँग भएको सहमति पूरा नभएसम्म यस स्थानमा फोहोर व्यवस्थापन गर्न नदिने स्पष्ट पारेका छन्। धुनबेसी नगरपालिका 1 का वडा अध्यक्ष मानबहादुर तामाङका अनुसार सहमतिको 1 वर्ष हुँदासम्म महानगरपालिकाले स्थानीय बासिन्दाहरूको माग पूरा गर्न चासो नदेखाएकाले सोमबारबाट फोहोर व्यवस्थापनमा रोक लगाइएको छ। दर्शक बिन यसैबीच यता सप्तकोशी किनारामा बोलाएर युवतीलाई कुटपिट गर्ने भिडियो सार्वजनिक गर्ने समूहका 3 जना पक्राउ परेका छन्। सप्तकोशी किनारामा बोलाएर युवतीहरूमाथि कुटपिट गर्दै भिडियो सार्वजनिक गर्ने समूहका 3 युवतीहरू यति बेला पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। सो भिडियो यति बेला सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनेको छ। पक्राउ पर्नेहरूमा सुनसरी 12 क्षेत्र नगरपालिका 10 प्रकाशपुर भुजेल टोलकी 19 वर्षीय पिर्ती लिम्बू, बराहा क्षेत्र नगरपालिका 8 सैनिक टोलकी 18 वर्षीय दुर्गा राई र सोही ठाउँकी 22 वर्षीय विनिता राउत रहेका छन्। उनीहरूमध्ये लिम्बूलाई घटना भएकै दिन पक्राउ गरिएको थियो भने राई र उषा फरार रहेका थिए। उनीहरूलाई पनि पक्राउ गरिएको सुनसरी प्रहरीले जानकारी दिएको छ। असार 29 गते बेलुका 7 बजेतिर बराहा क्षेत्र नगरपालिका 9 राजाबास टोला स्थित चिहान डाँडाको कोशी किनारामा राजबासकी 19 वर्षीय मनिषा राई सहित 3 जनाले आफूहरूको बेइज्जत गरेको भन्दै बोलाएर उनीहरू कुटपिट गरेका थिए। 3 जनालाई माथि पक्राउ
गरे सहित 5 जनाको समूहले कुटपिट गरेको बताइएको छ। दर्शक महानुभावहरू, पालैपालो 5 जनाको समूहले 3 जनालाई कुटपिट गर्दै भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत उनीहरूले सार्वजनिक गरेका थिए। कुटाई खाएका 3 जनाले असार 31 गते इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा जाहेरी दिएका थिए। जाहेरी दिएकै दिन प्रहरीले लिम्बुलाई पक्राउ गरेको थियो। बाँकी 4 जना फरार भएका थिए। उनीहरूमध्ये थप 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। फरार 2 जनाको खोजी भइरहेको छ र पक्राउ परेकाहरू विरुद्ध अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, बोयफ्रेन्डको बारेमा विवाद चर्किएपछि लडाई भएको र कुटपिटमा उत्रिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले धोबी खोला किनारामा रहेको समाजसेवी भद्रकुमारी घलेको अतिक्रमित निवासमा डोजर लगाएर भत्काइदिएको छ। भद्रकुमारी घले सदन राखिएको निवासमा महानगर टोलीले भवनको पर्खालमा डोजर लगाएर भत्काएको हो। अनागृत रूपमा सरकारी जमिनमा बनाइएको भवन भत्काइएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका प्रहरीले 3 दिन अघि भवन खाली गर्न सूचना दिए पनि नगराइपछि आज डोजर चलाएर भत्काइएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहले सरकारी जग्गा हडपेका जग्गाभरिमा डोजर चलाएका छन्। भद्रकुमारी घले यसैबीचमा भद्रकुमारी घले सदन राखिएको निवासमा महानगर टोलीले भवनको पर्खालमा डोजर लगाएर भत्काइदिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई लक्ष्मी खट्टीवडाले प्रश्न गरेकी छिन्। केन्द्रीय समितिमा बसेर निर्णय गर्ने अनि बाहिर बबन्डर किन भन्दै प्रश्न गरेकी हुन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी खट्टीवडाले पार्टी सभापतिको आलोचना गर्दै हिँडेको भन्दै पार्टीका दुवै महामन्त्रीको आलोचना गरेकी छिन्। पार्टी सभापति भनेको सस्ता भनेको, तर सबै दोष सभापतिलाई मात्र दिँदा पार्टी बलियो नहुने उनले बताएकी हुन्। उनले महामन्त्रीहरूको गतिविधिबारे आफूहरूले पनि अनुगमन गरिरहेको र जसरी उनीहरूले अन्य नेताहरूको विकल्प खोजिरहेका छन्, व्यवहार नसचिए आफूहरूले पनि महामन्त्रीहरूको विकल्प खोज्न बाध्य हुने बताएका छन्। गठबन्धनको निर्णय केन्द्रीय समितिबाट भएको, तर दोष जति सभापतिलाई दिने गरेको भन्दै उनी गगन थापा र विश्वप्रकाश शर्मा जति प्रति आक्रोश देखिएकी हुन्। पार्टीको केन्द्रीय समितिको निर्णयबाट बनेको गठबन्धनको दोष पार्टी सभापतिको मात्र कसरी भन्दै उनले प्रश्न गरेकी छिन्। सरकार बनाउने बेलामा 50 थरी वितण्डा गर्दा सरकारबाट बाहिर जानु पर्यो। पोल्टाबाट झरेको टिपेर अहिले पार्टी अगाडि बढ्दैछ। सभापति सँगसँगै उभिन आवश्यक छ उनले भने। काङ्ग्रेसका केन्द्रीय नेता पक्राउ पर्दा काङ्ग्रेसका नेताहरू गृह मन्त्रालयमा गएर गृहमन्त्रीलाई धन्यवाद दिएको भन्दै उनले आलोचना समेत गरेको जानकारी दिएका छिन्। दर्शकबिन, यसैबीच उनले गगन कुमार थापा र विश्वप्रकाश शर्माले किन बबन्डर मचाएको, निर्णय गर्ने बेलामा निर्णय गर्ने तर अहिले किन यस्तो भन्दै प्रश्न उठाएकी हुन्। दर्शकबिन, यसैबीच यता एसएससी इमर्जिङ टिम्स एसिया कप नेपालद्वारा युएई 3 विकेटले पराजित भएको छ। एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालले युएईलाई पराजित गरेको छ। आज बुधबार भएको खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 3 विकेटले पराजित गरेको हो। नेपालको जितमा कुशल भुर्तेल नायक बनेका छन्। उनले 6 विकेट लिनुको साथै सर्वाधिक 61 रन बनाएका छन् भने दर्शक महानुभावहरू, अन्ततः नेपालले युएई विरुद्ध शानदार प्रदर्शन गरेको छ। दर्शकबिन, यसैबीच यता नेप्सेको उकालो यात्रा कायमै रहेको छ। 3 अर्ब 34 करोडको कारोबार भएको छ। गत आइतबारदेखि उकालो यात्रामा रहेको नेप्से परिसूचक बुधबार पनि बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 11.17 अङ्क बढेर बन्द भएको छ। यस दिन परिसूचक 2165.24 बिन्दुमा बन्द भएको छ। यस दिन 3 अर्ब 34 करोड रुपियाँको सेयर कारोबार भएको छ भने गत कारोबारका दिन 3 अर्ब 54 करोड रुपियाँ सेयरको कारोबार भएको बताइएको छ। म्युचुअल फन्ड ऋणात्मक पत्र लगायत 260 धितोपत्रको 86,74,109 किता खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 मध्ये 5 समूहको परिसूचक बढेको छ, बाँकी समूहको परिसूचक घटेको छ। सर्वाधिक परिसूचक वृद्धि हुनेमा व्यापार समूह रहेको छ। यो समूहको परिसूचक 4.83% वृद्धि भएको छ। सर्वाधिक परिसूचक घट्नेमा अन्य समूह रहेको छ। यो समूहको परिसूचक 0.96% घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः सेयर मार्केट आज पनि बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भोजपुरका डीएसपी अपराधी जोगाउन लागेको भन्दै सडकमा विद्यार्थीहरू उत्रिएका छन्।
जिल्लामा पछिल्लो समय भएका श्रृङ्खलाबद्ध घटनामा दोषी जोगाउन लागेको भन्दै विद्यार्थीहरूले विरोध जनाएका छन्। आपराधिक घटनाको अनुसन्धान र अपराधीमाथि कारबाही गर्न जिल्ला प्रहरी प्रमुख डिएसपी शरद कुमार थापा छेत्री उदासीन देखिएको भन्दै विद्यार्थीहरूले भोजपुर सदरमुकाममा प्रदर्शन गरेका छन्। भोजपुर बहुमुखी क्याम्पसका विद्यार्थीहरूले राजनीतिक दबावमा अपराधीहरू उम्काउन खोजिएको भन्दै शान्ति सुरक्षा र पीडितहरूलाई न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय घेराउ समेत गरेका छन्। विद्यार्थी प्रदर्शनको अगुवाई क्याम्पस सोभियु सभापति निशान राईले गरेको बुझिएको छ। असार 22 गते टक्सारका विद्यार्थी दीपसन प्रधानको अखुवा खोलामा भएको हत्यामा संलग्नलाई उन्मुक्ति दिन खोजेको भन्दै उनीहरूले ध्यान आकर्षण गराएका छन्। दीपसनको हत्यामा संलग्न सबैलाई कारबाही गर्न विद्यार्थीहरूले माग गरेका छन्। दर्शकबिन घटना बर्दातमा सँगै रहेकाहरूलाई कारबाही नगरी एकजनाले मात्र मुख्य दोषी बनाई उन्मुक्ति दिन खोजेर घटना तोडमोड गर्न खोजिएको भन्दै दीपसनका बाबु देवी प्रसादले समेत आक्रोश पोखेका छन्। घटनामा संलग्न सुमन श्रेष्ठ भाइ बिनम डिएसपीकै भान्से भएकाले दाजुलाई उन्मुक्ति दिन खोजिएको स्थानीय र आफन्तीहरूको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ स्थित ठमेल स्थित क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानो भाइ भनिने डन युवराज गुरुङलाई प्रहरीले हातकडी लगाएर सडक डुलाएको छ। ठमेलमा व्यवसायीहरूलाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याद थप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हातकडी सहित ठमेल क्षेत्र डुलाएको जानकारी प्राप्त भएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रेकाले हिँडाएर लगिएको दाबी गरेका छन्। उनले भने प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएको हुन सक्छ उनले बताएका हुन्। तर प्रहरी वृत्त लैनचौरका एक अधिकारीले भने माथिको आदेश अनुसार नै हातकडी लगाएर सडकमा हिँडाइएको बताएका छन्। एसएसपी कार्कीले केही अघि बैंकिङ कसुरका एक आरोपीलाई पनि हिँडाएर टेकु स्थित प्रहरी हिरासतमा लगेका थिए। कपिलवस्तुमा एसपी छँदा उनले ठगी गरेको आरोपका ईश्वर प्रसाद पोखरेल भनिने गोपाल कामीलाई हातकडी सहित बजारमा डुलाएको बुझिएको छ। कामीले हालै काठमाडौँमा फेरि ठगीको आरोपमा पक्राउ परेपछि उनले सुध्रिएला भनेर हातकडी सहित डुलाए पनि नसुध्रिएको बताएका थिए। प्रहरीले सानो भाइसँगै टोखाका विक्रम अधिकारी, तनहुका सुभाष काश्य, सुरज काश्य र नुवाकोटका कमल तामाङलाई पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच यता राष्ट्रपति पाउने भएकाले प्रचण्डलाई विश्वासको मत दिएको हो, फाल्टु कुरा नगर्नुहोस् भन्दै नेपाली काङ्ग्रेसमा हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए बापत नेपाली काङ्ग्रेसले राष्ट्रपति पद पाउने पूर्व सहमति भएको खुलासा गरेका छन्। मङ्गलबार सुरु भएको पार्टीको केन्द्रीय कार्यालय समिति बैठकमा उपप्रधानमन्त्री खड्काले नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउने शर्तमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुस 26 गते विश्वासको मत दिएको बताएका छन्। एमाले माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धनमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो। विश्वासको मत दिनुपर्नेको कारण खुलाउँदै उनले सो कुरा बताएका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवासँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिने प्रतिबद्धता व्यक्त गरेसँगै विश्वासको मत दिएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसले विश्वासको मत दिएसँगै आफूहरू बीचको गठबन्धन पुनर्स्थापित हुने वातावरण बनेको र अहिले नेपाली काङ्ग्रेस सरकारमा पुगेको उनले उल्लेख गरेका छन्। उनले भने पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वलाई विश्वासको मत दिने निर्णयमा पुग्यौँ। त्यही विश्वासको मत दिने विश्वासको वातावरण जुन बनाइएको थियो, विश्वासको मत हामीले दिएपछि राष्ट्रपतिको निर्वाचनमा एउटा वातावरण बनाएर नेपाली काङ्ग्रेसको उम्मेद्वारको पक्षमा फर्किने वातावरण बनाउनको लागि वर्तमान प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। एउटा तहमा उनले भने हाम्रो सभापतिको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ता भएको थियो, त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौँ। उनले भने त्यही विश्वासको मतबाट पुस 10 गते भत्किएको गठबन्धन पुनर्स्थापित हुने राजनीतिक वातावरण बन्यो। त्यही वातावरण स्वरूप रामचन्द्र पौडेललाई राष्ट्रपतिको रूपमा निर्वाचित गर्यो। उपप्रधानमन्त्री खड्काले सरकारले जनताले उत्साहित र प्रेरित गर्ने खालको काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले जनताको अपेक्षा पनि पार्टीले सरकारमा गएर राम्रो काम गरोस् भन्ने रहेको भन्दै आफूले हालसम्म कुनै गल्ती र कमजोरी नगरेको समेत स्पष्ट पारेका छन्। उनले भने सरकारको कामबाट सकेसम्म जनतालाई प्रेरित गरेर जनतालाई उत्साहित गर्ने
जनतालाई नयाँ आशा र भरोसा दिलाउने कामका लागि हामीले अगाडि बढ्नुपर्दछ। कहीँ उता यता गर्न सकेनौँ भने जनप्रतिनिधि जनताप्रति नकारात्मक असर पर्ने, जनता रिसाउने, मतदाता रिसाउने, पार्टी बचाएर जमिनमा बसेका कार्यकर्ता सदस्यहरू हामीसँग रिसाउने काम नभइदियोस् भन्ने आम अपेक्षा छ।